अब हामी शुभकामनाको मन्तव्यलाई यहीँ थाती राखी हामी कार्यक्रमलाई अगाडि बढाउनको लागि सभा अध्यक्षज्यूको आदेशअनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस हरिहरपुरगढी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गाउँसभाको 21औं गाउँसभाको प्रथम बैठकमा आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम प्रस्तुत गरिदिन हुनको लागि यस हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष तथा यस सभाका अध्यक्ष श्री वज्रध्वज वाइवाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हरिहरपुरगढी गाउँपालिका 21औं गाउँसभा समक्ष प्रस्तुत आवा 2082-83 को वार्षिक नीति तथा कार्यक्रम। हरिहरपुरगढी गाउँपालिका आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रम उपस्थित गाउँपालिका उपाध्यक्ष, प्रवक्ताज्यू, वडा अध्यक्ष तथा गाउँ कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, राजनीतिक, सामाजिक, शैक्षिक क्षेत्रमा क्रियाशील विशिष्ट महानुभावहरू, सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मी तथा कर्मचारी मित्रहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृन्दप्रति यस गरिमामय समारोहमा हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। मुलुकको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनता, गणतन्त्र, स्वतन्त्रता तथा शान्ति र समृद्धिका लागि जनआन्दोलन, जनयुद्ध लगायतका विभिन्न समयमा भएका राजनीतिक आन्दोलनमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै बेपत्ता योद्धा, घाइते, अपाङ्ग, शहीद तथा बेपत्ता परिवारप्रति उच्च सम्मान प्रकट गर्दछु। आदरणीय महानुभावहरू, संघीय गणतन्त्र नेपालको संविधानको व्यवस्था अनुसार जनताहरूसँग साक्षात्कार रहँदै जनअपेक्षा अनुरूपका कार्य सञ्चालन गर्ने गरी परिकल्पना गरेको जनताको घर दैलोको सरकार स्थानीय सरकार हो। गाउँपालिकाको आफ्नै दिगो आम्दानीको स्रोत नहुँदा सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त अनुदानको भरमा जनअपेक्षता अनुसारका विकासका कार्यक्रमहरू सञ्चालन गर्न कठिनाइहरू उत्पन्न भइरहेको छ। गाउँपालिकाको दिगो आर्थिक स्रोत भनेको आन्तरिक आय हो। पालिकाको आन्तरिक आय सञ्चालनको अवस्था अत्यन्त कमजोर रहेको छ। आगामी दिनहरूमा आन्तरिक आय क्षेत्रहरू तथा करका दायरालाई फराकिलो बनाई पालिकाको आर्थिक सबलताको लागि आवश्यक नीतिगत व्यवस्था गरी योजनाबद्ध तवरले अगाडि बढ्नु पर्ने र भएका नीतिगत व्यवस्थाहरूलाई कडाइका साथ लागू गर्नुपर्ने अवस्था रहेको छ। वर्तमान सरकार निर्वाचित भएर आए पश्चात दोस्रो वर्षको नीति कार्यक्रम बजेटबाट गाउँपालिकाको सर्वाङ्गीण विकासको योजना निर्माण र कार्यान्वयनमा सहयोग पुर्याउने हुने सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरू, उपभोक्ता समिति, सरकारवाला सम्बद्ध सम्पूर्ण सरकारवाला पक्षको महत्त्वपूर्ण भूमिकाका लागि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दछु। गाउँपालिकाको दिगो विकासका लागि गाउँपालिकाबाट प्रदान हुने सेवा सुविधा चुस्तता दिँदै जनअपेक्षा अनुरूप कार्य सञ्चालन गरी समृद्ध हरिहरपुरगढीको आधार शिक्षा, कृषि, वन, पर्यटन पूर्वाधार भन्ने नारालाई साकार बनाउने सन्दर्भमा
सङ्घ प्रदेश सरकारका नीति कार्यक्रम आवधिक योजना जनप्रतिनिधि तथा सरकारवालाहरूको सुझाव समेतका आधारमा सबल आत्मनिर्भर आर्थिक विकास र वातावरण मैत्री गाउँपालिका बनाउने अठोटका साथ अब 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको छु। राज्यको पुनर्संरचनापछि स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा आवश्यक संस्थागत नीतिगत तथा कार्यनीति असहजताहरूलाई यथोचित व्यवस्थापन गरी उपलब्ध साधन स्रोतको अधिकतम परिचालनबाट अपेक्षित लक्ष्यहरू प्राप्तिका लागि आवश्यक कार्यहरू गरिनेछ। कसैले साथ दिएन भनेर करको दायरा विस्तार तथा राजस्व चुहावटलाई नियन्त्रण गरी राजस्व अभिलेख प्रणालीलाई व्यवस्थित गर्न एकीकृत अनलाइन प्रणालीमा आबद्ध गराई राजस्व सङ्कलनको कार्यको शुभारम्भ भएको छ। आगामी आवमा यस कार्यलाई थप सुदृढ र सहज बनाइनेछ। आन्तरिक आय वृद्धि गरी स्थानीय सरकारको बजेटमा आन्तरिक आयको योगदानलाई वृद्धि सबै गर्दै लगिनेछ। 5. हरिहरपुर गढी गाउँपालिकाका विकट भौगोलिक अवस्थितिमा रहेका बस्तीका जनताहरूलाई गाउँपालिकाको केन्द्रसम्म आवत जावत सुविधाको लागि हरेक वडा र बस्तीहरूमा निर्माणाधीन अवस्थामा रहेका सडकहरूको निर्माण र स्तर उन्नति गरी वर्षैभरि यातायात सञ्चालन योग्य बनाउन आवश्यक रणनीति बनाई सङ्घीय सरकार तथा प्रदेश सरकारको सहकार्यमा कार्यान्वयन गरिनेछ। 6. मुख्य सडकहरूको मर्मत तथा ग्राभिलका कार्यहरू पालिकाले आफ्नै साधन र जनशक्ति परिचालन गरी वर्षैभरि सडक मर्मत सम्हारको काम गर्ने व्यवस्था मिलाइनेछ। दीर्घकालीन प्रभाव पार्ने खालका गाउँपालिकाको स्रोतबाट कार्यान्वयन गर्न नसकिने खालको विद्यालय भवन तथा स्वास्थ्य चौकी एकाइ भवन जस्ता ठुला योजनाहरूको पहिचान र विस्तृत आयोजना सर्वेक्षण DPR तयार गरी कार्यक्रम कार्यान्वयनका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरिनेछ। हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 2 पर्त्यानी रागे दोभान रमनदास क्वार्टर पुरानो गाउँ कालीलेक ढाँडखोला बोटिनी सडक पथराई केवनचुली भुताहा बरुण सडक निर्माणलाई विशेष प्राथमिकता साथ निर्माण कार्य अगाडि बढाउने सङ्घ प्रदेशसँग सहकार्य गरिनेछ। हरिहरपुर गढी गाउँपालिका केन्द्रबाट पूर्व पश्चिम राजमार्गको कर्मयसम्म जोड्ने निर्माणाधीन सडक कालोपत्रे गर्ने कार्यलाई अब 2082-83 सम्पन्न गर्न आवश्यक सहजीकरण गर्नेछ। मदन भण्डारी राजमार्गको गुरुजी हरिहरपुर गढी किल्ला सडक, गुरुजी चिसापानी सडक, जाँडी सेपा पेलिङ्गे सडक, धुम्बे त्रिवी गाछी सडक, पर्ता भित्री जमुने बोटिनी सडक, पुरानो गाउँ सिरुदमार बरुण सडक, क्यान शिर बञ्चर चिसापानी हमल डाँडा 17 कट्ठा सर्लाही सडक, पिपलचुरे जरायटार बरुण सडक, भिमान कौवा राँकेचुरी धिमिले सडक, पर्त्यानी जलबे दोभान पर्ता सडकको स्तर उन्नतिलाई प्राथमिकतामा राखेर सङ्घ प्रदेश र अन्य स्थानीय सरकारसँगको समन्वय निर्माण कार्य अगाडि बढाइनेछ। गाउँपालिकाको विभिन्न बस्तीहरूका जनताहरूलाई सहज आवत जावतका लागि आवश्यक स्थानहरूमा झोलुङ्गे पुल निर्माणको लागि सम्बन्धित निकाय समक्ष समन्वय गरिनेछ। गाउँपालिकाको कार्यालय परिसर सुरक्षित बनाउन कार्यालय भवन परिसरको घेराबेराको पुनर्निर्माण, पाले घर तथा सुरक्षा पोस्टको निर्माण गरिनुका साथै परिसरको सौन्दर्यकरण, बालमैत्री उद्यम निर्माण गर्ने कार्य गरिनेछ। गाउँपालिकाबाट निर्माण सुरु गरिएका अधुरा तथा
क्रमबद्ध योजनाहरूलाई औचित्य र आवश्यकताका आधारमा प्राथमिकता दिई कार्यान्वयन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सडकहरूको मापदण्ड र स्थापनाको लागि गाउँपालिका स्तरीय ग्रामीण यातायात व्यवस्थापन योजना आरटीएमपी तयार गरी आगामी अवधिदेखि सोही अनुसार सडकहरूको विकास गरिनेछ। गाउँपालिकाभित्र रहेका विपद जोखिम क्षेत्रको पहिचान गरी कार्यक्रम सञ्चालनको लागि जोखिम संवेदनशील भू उपयोग योजना तयार गर्ने लागू गरिनेछ। गाउँपालिका पूर्वाधारमा स्रोत परिचालन गर्न नगर विकास कोषमा गाउँपालिकाको सेयर स्वामित्व रहने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। आगामी आवमा व्यवस्थित सहरीकरणको लागि नगर विकास कोषसँगको साझेदारीमा एकीकृत जग्गा विकासको कार्य अगाडि बढाउन प्राविधिक सम्भाव्यता अध्ययन गरिनेछ। दूरसञ्चार सेवालाई प्रभावकारी बनाउन पालिका परिसर र अन्य आवश्यक स्थानमा टेलिकमको टावर निर्माण गर्न नेपाल टेलिकमसँग समन्वय गरिनेछ। व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न स्थानीय भवन निर्माण संहितालाई कार्यान्वयन गरिनेछ। पालिकाभित्र निर्माण भएका भवनहरूको अभिलेखीकरण र भवन निर्माण अनुमतिलाई आगामी आवाबाट अनिवार्य गरिनेछ। 19 प्रदेश सभा सङ्घीय सरकार सँगको सहकार्यमा गाउँपालिकाभित्र रहेका खरको छाना हटाउने र सुरक्षित नागरिक आवास निर्माण कार्यलाई सङ्घ प्रदेश सरकारसँगको सहकार्यमा निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सम्पूर्ण जनताहरूलाई स्वच्छ पिउने पानीको उपलब्ध गराउन दीर्घकालीन खानेपानी तथा स्वच्छता रणनीति वास प्लान अनुसार कार्य सञ्चालन गर्ने व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र कार्यक्षेत्र भएका गैर सरकारी सङ्घ संस्थाहरूको लगानीलाई गाउँपालिकाको प्राथमिकता अनुसारका कार्यक्रममा लगानी तथा सहकार्य गर्न अभिप्रेरित गरिनेछ। शहीद परिवार सदस्यहरूको निःशुल्क स्वास्थ्य बिमा र जीविकोपार्जनको लागि आवश्यक सिप तथा सहुलियतपूर्ण कर्जा कार्यक्रमलाई कार्यान्वयन गरिनेछ। शिक्षा तथा रोजगारीमा द्वन्द्व प्रभावित घाइते बेपत्ता र शहीद परिवारलाई विशेष प्राथमिकता राखी जीविकोपार्जन सुधारका आयमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। बाल मैत्री पोषण मैत्री तथा युवा मैत्री गाउँपालिका घोषणाको लागि कार्ययोजना बनाई लागू गरिनेछ। बाल मैत्री पोषण मैत्री तथा युवा मैत्री ओडा बनाउन आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकाहरूमा हुने शारीरिक तथा मानसिक हिंसा विरुद्ध अभिभावक र विद्यालय स्तरमा कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न दलित आदिवासी जनजाति सीमान्तकृत समुदाय एकल महिला अपाङ्ग भएका व्यक्ति वञ्चितीकरणमा परेका समुदायका लागि आय आर्जन क्षमता विकास र सशक्तिकरणका कार्यक्रम सञ्चालन गरिनेछ। घरेलु हिंसा बाल विवाह न्यूनीकरण तथा रोकथाम जातीय विभेद लैङ्गिक हिंसा नियन्त्रण तथा रोकथामका लागि सरकारवाला निकायहरूसँग समन्वय गरी आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। न्यायमा पहुँच नपुगेका एकल महिला विपन्न दलित आदिवासी जनजाति अपाङ्गता भएका व्यक्ति वञ्चितीकरणमा परेका समुदायका पीडित व्यक्ति हिंसा पीडित महिला बालबालिका ज्येष्ठ नागरिक तथा असहाय महिला तथा नागरिकहरूको तर्फबाट कानुन व्यवसायबाट बहसमै पैरवी गर्ने व्यवस्थाका लागि पीडितलाई न्यायिक समितिको सिफारिसमा निःशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन व्यवस्थालाई निरन्तरता दिइनेछ। ओडामा रहेका मेलमिलाप केन्द्रहरूलाई मेलमिलापको प्रक्रिया मार्फत विवाद समाधान गरी शान्ति स्थापना गर्ने केन्द्रको रूपमा विकसित गरिनेछ। सूचीकृत मेलमिलापकर्ताहरूलाई आवश्यकता अनुसार
उच्च स्तरीय र पुनर्ताजगी तालिम तथा नयाँ मेलमिलाप कार्य गरिनेछ। तयारीका लागि आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिकाको टोल स्तरहरूका जनताहरूको संस्थागत नेतृत्व क्षमताको विकासका लागि टोल सुधार संस्थाहरूको गठन गरी वडाको सहयोग इकाइको रूपमा परिचालन गर्ने व्यवस्था गरिनेछ। नेपाल सरकार भूमि व्यवस्था शहरीकरण तथा गरिबी निवारण मन्त्रालयबाट प्राप्त निर्देशनअनुसार साबिक हरिहरपुर गढी पिपलमारी महेन्द्र झाडी र क्यानेश्वर गाविसमा कार्यान्वयन भई गाउँपालिकामा हस्तान्तरण भएको गरिबी निवारण कोष अन्तर्गतका सामुदायिक संस्थाहरूलाई पुनर्जागरित र घुम्ती कोष रकमको अनुगमन र परिचालनको संयन्त्र स्थापना गरिनेछ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधानका लागि जग्गा नापजौज बाँकी कामहरूलाई सम्पन्न गरी जग्गा धनी पूर्जा वितरणको लागि सम्बन्धित निकायसँग समन्वय गरी अगाडि बढाइनेछ। गाउँपालिका क्षेत्र अधिकारभित्रका सार्वजनिक जग्गाहरूको संरक्षणको लागि सम्बन्धित निकायहरूको सहकार्य र समन्वयमा व्यवस्थापन र संरक्षण गरिनेछ। घरमै सुत्केरी गराउने कार्य शून्य पार्ने कार्यक्रमलाई प्रभावकारी बनाउन गर्भवती सुत्केरीहरूको लागि सञ्चालित निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। निष्क्रिय रहेका स्वास्थ्य आमा समूहहरूलाई क्रियाशील बनाई प्रोटोकल अनुसार गर्भवती जाँच संस्थागत सुत्केरी बढाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई आकस्मिक उपचारका लागि स्थानीय स्वास्थ्य संस्थाको सिफारिसमा अस्पतालसम्म लैजान वर्षमा एकपटकको लागि सञ्चालित निःशुल्क एम्बुलेन्स सेवालाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकहरूको रोग पहिचान र उपचारका लागि घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। प्रत्येक स्वास्थ्य चौकी तथा सामुदायिक स्वास्थ्य इकाइ मार्फत नेपाल सरकारले तोकेको निःशुल्क वितरण हुने औषधिहरूलाई वितरणलाई थप व्यवस्थित बनाइनेछ। गाउँपालिकाभित्र नेपाल सरकारले तोकेको मापदण्ड पुरा नगरी अनाधिकृत रूपमा सञ्चालित औषधि पसलहरूको निगरानी र व्यवस्थापन गर्नु अपरिहार्य भएकोले औषधि जस्तो संवेदनशील वस्तु सुरक्षित भण्डार र सुलभ बिक्री वितरणका लागि महेन्द्र झाडी सामुदायिक औषधि पसलको शुभारम्भ गर्नुको साथै सम्भाव्य स्वास्थ्य संस्थाहरूमा सेवा विस्तार गर्दै लगिनेछ। एमबीबीएस डाक्टर र ल्याब सेवाको व्यवस्था सहित सञ्चालन भएका स्वास्थ्य चौकीहरूबाट प्रदान भइरहेका सेवाहरूलाई निरन्तरता दिइनेछ। सुरक्षित मातृत्वलाई प्रोत्साहन गर्न स्वास्थ्य केन्द्रमा आई सुत्केरी हुने महिलाहरूको लागि थप रु 1000 प्रोत्साहन भत्ता उपलब्ध गराउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती महिलाहरू तथा विद्यालय बाहिर रहेका किशोरीहरू खाद्य सुरक्षा र पोषणको अव्यवस्था सुधार ल्याउन पोषण तथा आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 15 सय अस्पतालको भवन निर्माणको काम आवा 2082-83 मा सम्पन्न गराउन सम्बन्धित निकायहरूसँग समन्वय गरी निर्माण कार्यलाई तीव्रता दिने प्रभावकारी उपाय अवलम्बन गरिनेछ। ऐतिहासिक हरिहरपुर गढी किल्ला, कुण्डा पोखरी, लुवासुर पोखरी, जितपुर गढीको संरक्षणका लागि आवश्यक कार्यक्रम सञ्चालनको लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्वसँग कार्यक्रम कार्यान्वयनका लागि समन्वय गरिनेछ। हरिहरपुर गढीको ऐतिहासिक महत्त्वलाई उजागर गरी प्रचार प्रसार गर्न र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ तयार भएको हरिहरपुर गढीको बृहत गुरु योजना अनुसार कार्य अगाडि बढाउनका लागि पुरातत्व विभाग र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। हरिहरपुर गढी 6 कौवा डाँडालाई आन्तरिक पर्यटन क्षेत्रको रूपमा विकास गरी रोजगारीको अवसर सिर्जना गर्न सङ्घ प्रदेश स्थानीय सरकार दात्री निकायको सहकार्यमा पूर्वाधार विकासको कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र रहेका
मठ मन्दिर गुम्बा लगायतका सार्वजनिक सम्पत्तिको अभिलेखीकरण गरी संरक्षणको व्यवस्था मिलाइनेछ। हरिहरपुर गढी गाउँपालिकाको जति कमजोर शैक्षिक पूर्वाधार भएका विद्यालयको भौतिक सुदृढीकरणको कार्यक्रम अन्तर्गत सङ्घीय सरकारसँगको समन्वय भवन निर्माण र निर्मित भवनमा फर्निचर तथा अव्यवस्थित शैक्षिक सामग्रीहरूको व्यवस्थापनका लागि कार्यक्रम सञ्चालन गरिन्छ। हरिहरपुर गढी गाउँपालिकाको कमजोर शैक्षिक अवस्थालाई सुधार गर्न पालिकाभित्र नमुनाको रूपमा सञ्चालित 2वटा आवासीय विद्यालयको सञ्चालन अनुदानलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र आवश्यक पूर्वाधार भएका विद्यालयहरूमा प्रयोगात्मक तथा स्वरोजगारमूलक शैक्षिक प्रणालीको थालनी गर्न विद्यालय तहदेखि नै पढ्दै कमाउँदै जस्ता सृजनात्मक कार्यको लागि कार्यक्रम सञ्चालन गरिनेछ। बाल विकास विद्यालय कर्मचारी र सामुदायिक अध्ययन केन्द्रका परिचालिकाहरूको पारिश्रमिक अपुग रकम थप गरी न्यूनतम पारिश्रमिक उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिकाको शैक्षिक सुधारका लागि सञ्चालन गरेको विद्यालय शिक्षक अनुदान कार्यक्रमलाई निरन्तरता दिएको छ। विद्यालयमा विद्यार्थीको पहुँचलाई सहज र सुरक्षित बनाउन आवा 2082-83 थप विद्यालयमा स्कुल बस सञ्चालनको लागि प्रदेश सरकारसँग समन्वय गरिनेछ। विद्यालय दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिइने छ। दिवा खाजा हरिहरपुर गढीकै बालबालिका एक विद्यालय एक करेसाबारी अभियान सञ्चालन गरी स्थानीय उत्पादनलाई नै दिवा खाजाको परिकारको रूपमा प्रयोग गर्न कार्यनीति तयार गरी लागू गरिनेछ। विद्यालयहरूको नोक्सानका आधारमा विद्यार्थी सङ्ख्या कम भएका विद्यालयहरूलाई एकीकरण गर्ने नीति लिइनेछ। कक्षा 8 देखि 10 सम्म विषयगत शिक्षण सिकाइलाई प्रभावकारी बनाउनका लागि अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था गरिनेछ। आवश्यकताका आधारमा विद्यालयको शिक्षक सरुवा दरबन्दी मिलान र नक्साङ्कन कार्य गरिनेछ। 58 कक्षा 8 र 10 मा उत्कृष्ट नतिजा ल्याइने विद्यालय यता विषयगत शिक्षकहरूलाई पुरस्कृत तथा सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उच्च शिक्षा तथा प्राविधिक विषयमा अध्ययन गर्ने विपन्न विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। कक्षा 8 र कक्षा 10 मा उत्कृष्ट नतिजा हासिल गर्ने 3 जना छात्रछात्राहरूलाई पुरस्कृत गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयमा छात्राहरूको पठन पाठनलाई असहज हुन नदिने निःशुल्क सेनिटरी प्याड वितरणलाई निरन्तरता दिइनेछ। विद्यालयमा पठन पाठनका अतिरिक्त कला साहित्य सङ्गीत नृत्य खेलकुद तथा सृजनात्मक कला जस्ता विद्यार्थीहरूमा रहेका प्रतिभा पहिचानका लागि कार्यक्रम सञ्चालन गरिनेछ। आधारभूत तहदेखि नै खेलकुदको विकासका लागि विद्यालय खेलकुद पूर्वाधार निर्माणलाई प्राथमिकता दिइनेछ, जसका लागि प्रदेश सरकार तथा सङ्घीय सरकारसँग साझेदारी गरिनेछ। विद्यालय तहको खेलकुद विकासको लागि विषयगत खेलकुद कार्यक्रम सञ्चालनको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधारमा समुदायलाई नै सहभागी र जिम्मेवार बनाउन सामुदायिक विद्यालय समुदायले नै सुधारौँ भन्ने अभियान सञ्चालन गरिनेछ। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि गाउँपालिका पदाधिकारी, स्थानीय शिक्षक, स्थानीय कर्मचारीहरूका बालबालिकाहरू अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पठन पाठन गराउन आवश्यक नीतिगत व्यवस्था गरिनेछ। एक पालिका एक क्याम्पसको अवधारणा अनुसार पालिकामा सिपयुक्त जनशक्ति उत्पादनमा टेवा पुर्याउने क्याम्पस स्थापनाको लागि पहल गरिनेछ।
समाजमा बेरोजगार अवस्थामा रहेका युवा समूहलाई पेसाप्रति उत्प्रेरित बनाउन युवा सशक्तिकरणमा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। युवा स्वरोजगार कोषको रकमलाई सहकारी संस्थाहरू मार्फत युवाहरूको रोजगारी सिर्जना, विपन्न समुदायको आर्थिक समृद्धिसँग सम्बन्धित आय आर्जन तथा गरिबी न्यूनीकरण कार्यक्रम सञ्चालनको लागि सहुलियतपूर्ण कर्जा थप प्रभावकारी कार्यान्वयन व्यवस्था मिलाइनेछ। गाउँपालिकाले प्रस्ताव गरिएको एक परिवार एक रोजगार कार्यक्रमलाई प्रभावकारी बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रम, अध्यक्ष उद्यमशीलता विकास कार्यक्रम, गृहिणी महिला सशक्तिकरण कार्यक्रम, व्यावसायिक कृषि पशुपालन कार्यक्रमलाई समन्वयात्मक रूपमा कार्य सञ्चालन योजना बनाई रोजगारीको अवसर सिर्जना गरिने नीतिलाई निरन्तरता दिइनेछ। गरिबी न्यूनीकरणका लागि आन्तरिक रोजगारी सिर्जना एवं रोजगारीको क्षेत्र विस्तार गरी रोजगारीको अवसरमा वृद्धि गर्न सरकारवाला निकाय, निजी क्षेत्र, सहकारी संस्था तथा गैर सरकारी क्षेत्रहरूसँग समन्वय सहकार्य जोड दिइनेछ। रोजगारीको अवसरमा वृद्धि गर्नका लागि गाउँपालिकामा सञ्चालन हुने विकास निर्माण काममा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिन नीतिगत अभ्यास गरिनेछ। उत्पादित वस्तुको बिक्री वितरण गर्दा कृषकहरूको लागि सुरक्षित तथा कृषकहरूलाई खेतीप्रति आकर्षित गर्न उत्पादित वस्तुको न्यूनतम समर्थन मूल्य निर्धारण गर्ने नीति लिइनेछ। कृषकहरूलाई पाइलट प्रोजेक्टको रूपमा उन्नत तथा हाइब्रिड मकैको बिउ उत्पादन गर्ने कार्यक्रम सञ्चालन गरी बिउ बिक्रीको ग्यारेन्टी गरिनेछ। प्रभावकारी कृषि प्रसार सूचना प्रविधि र हरेक ओडामा विशिष्टकृत उत्पादनका लागि प्रत्येक ओडामा प्राविधिकको व्यवस्था मिलाइने कृषि उत्पादनमा वृद्धि गरिनेछ। गाउँको समृद्धि अवधारणा अनुसार कृषि क्षेत्रको आधुनिकीकरण गर्दै उत्पादकत्व वृद्धि गरिनेछ। वडा विशेष उत्पादनको नीति अनुरूप वडागत विशिष्टताको स्वरूप पालिकाले देहाय बमोजिमको तोकिनेछ। व्यावसायिक कृषि तथा पशुपालनलाई प्रोत्साहित गरी उत्पादन र उत्पादकत्वमा वृद्धि ल्याउन कृषि पशुपालनको प्रवर्धन घरमै अनुदान कार्यक्रम मार्फत बिउ, बिजन, उपकरण र बिमाका लागि 100% अनुदान उपलब्ध गराउने व्यवस्था गरिनेछ। हरिहरपुर गढीको शान परिश्रमी किसान भन्ने मूल नाराका साथ मरिन बागमती र क्यानखोला किनारमा व्यावसायिक तरकारी तथा फलफुल खेतीमा आधारित रोजगारमूलक कार्यक्रमलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। कृषि तथा पशु विकास सेवालाई सर्वसुलभ र पारदर्शी बनाउन अनलाइन तथा डिजिटल प्रणाली विकास गरिनेछ। सामुदायिक वन डिभिजनसँगको सहकार्यमा तामा बाँस रोपनलाई प्रवर्धन तथा तामाको परिकार उत्पादनलाई व्यवसायीकरण गरिनेछ। प्रदेश वन तथा वातावरण मन्त्रालय वन डिभिजन सामुदायिक वन सँगको सहकार्यमा श्रीपुर जङ्गल क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्रको रूपमा विकसित गरिनेछ। गाउँ कार्यपालिका कार्यालय परिसरको जग्गामा रहेको फलफुल बगैँचा तथा खाली क्षेत्रको प्रयोगलाई प्रतिफलमुखी बनाउन निजी क्षेत्रसँग सहकार्यमा करारमा बगैँचा व्यवस्थापन गर्न आवश्यक नीतिगत व्यवस्था गरी यसै अबबाट लागू गरिनेछ। तरकारी तथा फलफुलहरूको सुरक्षित भण्डारणका लागि पालिका परिसरमा निर्माण भएको कोल्ड स्टोरलाई सहकारी संस्थाको व्यवस्थापनमा सञ्चालनमा ल्याइनेछ। साथै अन्य वडाहरूमा कोल्ड स्टोर निर्माणको सम्भाव्यता पहिचान गरिनेछ।
माटोको गुणस्तर सुधारका लागि स्वस्थ माटो स्वच्छ बाली अभियान अन्तर्गत निःशुल्क माटो जाँचको घुम्ती शिविर सञ्चालन गरी माटो उत्पादनशील क्षमता सुधारका लागि हरियो मल प्राङ्गारिक तथा जैविक मल उत्पादन तथा प्रयोग प्रोत्साहन र प्रवर्तन गरिनेछ। पशुको स्वास्थ्य उपचार प्रयोजनार्थ गाउँपालिकामा रोग परीक्षणको लागि डिस्पेन्सरी ल्याब निर्माण गरी सञ्चालन गरिनेछ। बाख्रा पकेट कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुहरूको नस्ल सुधारका लागि कृत्रिम गर्भधारण सेवा निरन्तरता दिइनेछ। वडा नम्बर 6, 7, 8 को कृषि र पशु सेवालाई थप व्यवस्थित र गुणस्तरीय सेवा प्रवाहका लागि प्रत्येक वडामा एक सेवा केन्द्र सञ्चालन गरिन्छ। दुग्धजन्य पशुपालन मार्फत रोजगारीका सिर्जना गर्ने उद्देश्यका सुरु गरिएको पशुपालन कार्यक्रमलाई अब 2083-82 मा थप विस्तार गरिनेछ। उत्कृष्ट कार्य गर्ने कृषकहरूलाई प्रोत्साहन गर्नका निमित्त कृषक प्रोत्साहन कार्यक्रम अन्तर्गत उत्कृष्ट कृषकहरूलाई पुरस्कृत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दूध उत्पादन वृद्धि गर्न एक घर एक दुहुनो पशुपालन अभियान सञ्चालन गरिनेछ। व्यावसायिक कृषकहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले अब 2082-83बाट उत्पादनमा आधारित अनुदान कार्यक्रम लागू गरिनेछ। मानिसबाट पशुमा र पशुबाट मानिसमा सर्ने विभिन्न किसिमका जोनोटिक रोग सम्बन्धित जनचेतना अभिवृद्धि गरिने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारको समन्वय र सहयोगमा खेती फोरेट रोग नियन्त्रणको लागि कार्यक्रम सञ्चालन गरिनेछ। घाँसमा आधारित पशुपालनमा जोड दिँदै पशुपालन क्षेत्रको उत्पादकत्व वृद्धि गर्न उन्नत जातको घाँसको बिउ वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पशुहरूमा देखा पर्ने विभिन्न रोगहरूलाई न्यूनीकरण गर्दै स्वस्थ पशु उत्पादनमा वृद्धि गर्न निःशुल्क पशु खोप कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशुपन्छी उपचार सेवालाई व्यवस्थित बनाउन गाउँपालिका स्तरीय भेटनरी ल्याबको स्थापना गरिनेछ। पशु उपचार सेवालाई कृषकको माझ पुर्याउन निःशुल्क पशु स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन निरन्तरता दिइनेछ। गाउँपालिकाभित्रका हजार बिघा कृषियोग्य भूमिमा लिफ्ट सिँचाइ सुविधा उपलब्ध गराई कृषि पेसालाई व्यवसायीकरण गर्न सङ्घीय सरकार तथा प्रदेश सरकारको सहकार्यमा सिँचाइ पूर्वाधार निर्माणको कार्यक्रमहरू सञ्चालन गर्न र बागमती नदी किनार तथा मरिन किनारबाट विद्युत करिडोर निर्माण गर्न आवश्यक पहल गरिनेछ। दूध तरकारी र फलफुल ढुवानीको लागि खरिद भएको डेलिभरी भ्यानको हस्तान्तरण गरी व्यवस्थित तरिकाले परिचालन गर्ने व्यवस्था मिलाइनेछ। वडा नम्बर 1, 3, 5, 6 का उच्च भौगोलिक अवस्थित भएका क्षेत्रहरूमा चिउरी खेती तथा मौरी पालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। हरिहरपुर गढीको तरबुजालाई ब्रान्ड रूपमा स्थापित गरी खेती गर्न तरबुजा खेती कार्यक्रमलाई निरन्तरता दिई सञ्चालन गरिनेछ। कृषिको मुख्य आधार माटोको स्वास्थ्य सुधार भन्ने अभियानलाई सफल बनाउन माटो परीक्षण गरी उर्वरता सुधारको व्यवस्था मिलाइनेछ। कृषिलाई व्यावसायिक बनाउने उद्देश्यले प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगको साझेदारीमा सञ्चालित नवप्रवर्धन साझेदारी कोषको कार्यक्रम अन्तर्गत सञ्चालित कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। कृषि र पशुपालन नवप्रवर्धनकारी योजना मार्फत तथा व्यवस्थित र व्यावसायिक बनाउन विभिन्न निकायहरूसँग साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ।
कृषि क्षेत्र उत्पादन मुखी उपयोगका लागि खेतीयोग्य जमिन बाँझो राख्ने प्रविधिलाई निरुत्साहित गरी उत्पादन र रोजगारी वृद्धि गर्ने उद्देश्यले करार खेतीको प्रवर्धन तथा बाँझो जमिनमा खेती गर्नलाई प्रोत्साहन गर्न आवश्यक कार्यविधि तयार गरी लागू गरिनेछ। कृषक समूह, व्यावसायिक कृषक, कृषि फार्म तथा कृषि सहकारीको मागको आधारमा 50% अनुदानमा कृषि औजारहरू वितरण गरिनेछ। आर्थिक समृद्धिको आधार लघु उद्यम मार्फत रोजगार भन्ने मूल नाराका साथ स्थानीय स्रोत र साधनको समुचित प्रयोग मार्फत स्थानीय उत्पादनलाई अभिवृद्धि गरी रोजगारी सिर्जना गर्न अध्यक्ष लघु उद्यमशीलता विकास कार्यक्रमलाई निरन्तरता दिइनेछ। पालिकामा व्यवस्थित आवास योजना तथा बजार व्यवस्थापनको लागि सरकारवाला निकायसँग आवश्यक सहकार्य गरी आवास तथा बजार क्षेत्र पहिचानका लागि पहल गरिनेछ। गाउँपालिकामा व्यवस्थित आवास योजना तथा बजार व्यवस्थापनका लागि सरकारवाला निकायसँग आवश्यक सहकार्य र एकीकृत आवास तथा बजार क्षेत्र विकासको लागि पहल गरिनेछ। यस गाउँपालिकाका अधिकांश क्षेत्रहरू नदी तथा वन क्षेत्रसँग जोडिएको हुँदा यहाँका बस्तीहरू प्रकोपको जोखिमबाट सुरक्षित गर्न आवश्यक प्रकोप जोखिम न्यूनीकरण रणनीति तयार गरी लागू गरिनेछ। सुरक्षित अप्रवासका कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन सूचनामा पहुँच अभिवृद्धि, सिप प्रवर्धन, वित्तीय साक्षरता तथा सामाजिक परामर्श सम्बन्धी विविध गतिविधि सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जाने फर्किनेहरूको तथ्याङ्क आवधिक गर्ने तथा निजहरूको परिवारलाई लक्षित गरी उद्यमशीलता तथा रोजगारमूलक सिप विकास सम्बन्धी कार्यक्रमहरू तर्जुमा गरिनेछ, सञ्चालन गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको लागि सिप र दक्षता अनुसारको आन्तरिक रोजगारीका क्षेत्र पहिचान गरी रोजगारी तथा स्वरोजगारका लागि उत्प्रेरित गरिनुका साथै तालिमको अवसरहरू प्रदान गरिनेछ। रोजगारीको अवसरमा वृद्धि गर्नका लागि गाउँपालिकामा सञ्चालन हुने विकास निर्माणका काममा सूचीकृत बेरोजगार व्यक्तिहरूलाई प्राथमिकता दिने नीति लिइनेछ। सूचीकृत बेरोजगारलाई विभिन्न किसिमको सिपमूलक तालिम प्रदान गरी उद्यमी तथा स्वरोजगार बनाउन सङ्घ तथा प्रदेश सरकारसँग समन्वय सहकार्य गरिनेछ। श्रम स्वीकृति र पुनः श्रम स्वीकृति सम्बन्धी सेवा गाउँपालिकाको रोजगार सेवा केन्द्रबाटै उपलब्ध गराउने कार्यलाई थप व्यवस्थित गरिनेछ। सामुदायिक वन समूहहरूको नियमन र व्यवस्थापनको लागि आवश्यक नीतिगत व्यवस्था गरिने छ। सरसफाइ गाउँपालिका क्षेत्र गठित टोल विकास संस्था सहकारी समुदायको भूमिकालाई प्रभावकारी बनाइनेछ। वातावरण मैत्री स्थानीय शासन कार्यान्वयनको लागि हरेक वडामा कम्तीमा एउटा सार्वजनिक क्षेत्रलाई खुल्ला क्षेत्रको रूपमा राखी हरियाली सहितको मनोरञ्जन पार्क निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित ठुला आयोजनाहरूको निर्माण वातावरणीय प्रभाव मूल्याङ्कन र वायु इन्जिनियरिङ प्रविधि अवलम्बन गरिनेछ। वातावरण संरक्षण समेत योगदान दिने आय आर्जन एवं हरियाली माध्यमबाट वातावरणीय सुधार गर्नका साथै गाउँपालिकाका आर्थिक अवस्था सबलीकरणका लागि गाउँपालिका परिसरमा स्थापना गरिएको फलफुलको बगैँचालाई थप व्यवस्थित गर्नुका साथै अन्य सार्वजनिक जग्गाहरूको पहिचान गरी सामूहिक फलफुल खेतीको विकास गर्ने नीति लिइनेछ। विपद व्यवस्थापन कोषको परिचालन र प्रभावकारी बनाइनेछ। सार्वजनिक सेवा प्रवाह गुणस्तरीय बनाउन, विद्युतीय शासन मैत्री बनाउन
एकीकृत अनलाइन प्रणालीलाई कार्यान्वयन ल्याई प्रशासनिक कार्य सरलीकृत गरिनेछ। गाउँपालिकाको वडा नम्बर 6, 7, 8का जनताहरूलाई प्रशासनिक सहजताको लागि स्थापना गरिएको प्रशासनिक एकाइ सेवा प्रवाहलाई थप प्रभावकारी बनाइनेछ। गाउँ कार्यपालिकाको कार्यालय तथा सबै वडा कार्यालयहरूमा विद्युतीय वडा बडापत्रको व्यवस्थापन गरिनेछ। पालिकाका गतिविधिलाई स्थानीय रेडियो, पत्रपत्रिका, सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय रेडियो कार्यक्रमलाई व्यवस्थित गर्नका लागि पालिकाले आफ्नै रेडियो सञ्चालन गरी कार्यक्रम उत्पादन प्रसारण गरिनेछ। गाउँपालिकामा आवश्यक रिक्त दरबन्दीहरूमा पदोन्नतिका लागि प्रदेश सरकार तथा प्रदेश लोकसेवा समक्ष आवश्यक पहल गरिनेछ। पालिकाबाट गरिने सेवालाई अझ बढी जनउत्तरदायी, पारदर्शी र जवाफदेही बनाइनेछ। नियमित रूपमा एकीकृत घुम्ती सेवा र सार्वजनिक सुनवाई सञ्चालन गरिनेछ। सेवा प्रवाहको गुणस्तरीय अभिवृद्धि गर्न सेवाग्राहीबाट सेवा प्रवाहको सर्वेक्षण गरिनेछ। नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने तथा व्यक्तिगत घटना दर्तालाई विद्युतीय व्यवस्थापन सूचना प्रणाली मार्फत अभिलेखीकरण गरिनेछ। अनलाइन घटना दर्ता प्रणालीलाई पूर्ण रूपमा लागू गराउने सम्बन्धित राष्ट्रिय लक्ष्य हासिल गर्न वडा तह सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरणलाई सहज बनाउन सम्बन्धित बैङ्कहरूसँग समन्वय गरी नगद भुक्तानी शिविर मार्फत भुक्तानीको व्यवस्थापनलाई निरन्तरता दिइनेछ। पालिकाबाट प्रवाह गरिने सार्वजनिक सेवालाई स्वच्छ, निष्पक्ष, पारदर्शी र सेवाग्राही मैत्री बनाउन कर्मचारीहरूसँग नतिजामुखी कार्य सम्पादन सम्झौता प्रणाली लागू गरिनेछ। सार्वजनिक खरिदलाई मर्यादित, व्यवस्थित, पारदर्शी तथा प्रतिस्पर्धात्मक माध्यमबाट खरिद व्यवस्थापन गरिनेछ। अब 82-83 मा कार्यालयबाट गरिने खरिद विद्युतीय बोलपत्र विधि मार्फत गरिन्छ। पालिका कार्यालयमा सेवाग्राहीको लागि सहायता कक्ष र सेवाग्राही मैत्री प्रतीक्षालय व्यवस्था गरिनेछ। अध्ययन संस्कृतिको विकास गर्न गाउँपालिका कार्यालय हातमा व्यवस्थित तथा प्रविधि मैत्री पुस्तकालय स्थापना गरिनेछ। युवाहरूलाई सार्वजनिक सेवाप्रति आकर्षण बढाउन लोक सेवा शिक्षक सेवा तयारी कक्षा सञ्चालन कार्यक्रमलाई निरन्तरता दिइनेछ। कर्मचारीको क्षमता अभिवृद्धिको लागि विभिन्न विषयगत तालिमको व्यवस्था गरिनेछ। निर्वाचित जनप्रतिनिधिको क्षमता अभिवृद्धिको लागि नेतृत्व विकास तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। उत्कृष्ट कार्य गर्ने गाउँपालिका शिक्षक, कर्मचारी, उपभोक्ता समिति आदिलाई पुरस्कृत तथा सम्मानित गर्ने पद्धतिलाई निरन्तरता दिइनेछ। कार्यालयबाट सम्पादन हुने सेवा प्रवाहमा खेलेको भूमिकाको आधारमा कर्मचारीहरूको जिम्मेवारीमा आवश्यकता अनुसार हेरफेर गरी सेवाग्राही प्रति उत्तरदायी बनाउन आवश्यक नीति लिइनेछ। कर्मचारीलाई नतिजामुखी तथा नवीनतम सोचका साथ कार्यदक्षता प्रोत्साहित जिम्मेवारी बनाउन प्रोत्साहन भत्ता, क्षमता विकास तालिम कार्यक्रम सञ्चालन गरी कर्मचारी मैत्री कार्यस्थलको वातावरण बनाइनेछ। गाउँपालिकाको आन्तरिक आयलाई अभिवृद्धि गर्न करदाता शिक्षा कार्यक्रम जस्ता कार्यक्रमहरू टोल स्तरमा सञ्चालन गरिनेछ। समग्र आर्थिक प्रशासन, बजेट, लेख व्यवस्थापन, लेखापरीक्षणलाई सबल, सक्षम, मितव्ययित, प्रभावकारी, उत्तरदायित्व र नतिजामुखी तुल्याउन आवश्यक प्रयासहरू गरिनेछ। राजस्व सङ्कलनको व्यवस्था एकीकृत अनलाइन प्रणाली मार्फत गरिनेछ। साथै राजस्व चुहावटबाट नियन्त्रण राजस्वका क्षेत्रहरूको पहिचानका लागि अध्ययन गरिनेछ। स्थानीय सरकारको मुख्य राजस्व तथा राजस्व र आयका क्षेत्रहरू
भनेको एकीकृत सम्पत्ति कर, निकासी कर, प्राकृतिक स्रोतको उत्खननमा लाग्ने करहरू हुन्। यी क्षेत्रबाट उत्सङ्कलन हुने कर अत्यन्त न्यूनतम रहँदै आएको छ। तसर्थ यसलाई कडाइका साथ लागू गर्दै राजस्व सङ्कलनमा वृद्धि ल्याउन अब 2082-83 आवश्यक नीतिगत सुधारहरू गरी लागू गरिनेछ। आन्तरिक स्रोत तथा सम्बन्धित वडाका सम्पत्ति कर, भूमि कर र मालपोत रजिस्ट्रेसनबाट प्राप्त रकमबाट उपयुक्त आयोजना छनौट गरी खर्च गर्ने व्यवस्था मिलाइनेछ। मालपोत रजिस्ट्रेसन सम्बन्धित कागजातहरूको सुरक्षाका लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। आदरणीय उपस्थित महानुभावहरू, हाम्रो पालिका विकासको गतिमा अगाडि बढ्दै गरेको अवस्थामा रहेको छ। आवश्यकताहरू असीमित छन् तर परिपूर्ति साधन सीमित छ। असीमित आवश्यकताको बीच नीति तथा योजना तयार गर्नु मात्र महत्त्वपूर्ण होइन, लक्षित कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, अनुगमन एवं मूल्याङ्कनको पाटो अक्षम महत्त्वपूर्ण हुन्छ। नीति कार्यक्रमले पूर्वाधारमा सुधार, उत्पादन र उत्पादकतामा वृद्धि गरी रोजगारीको अवसर सिर्जना, सामाजिक न्याय सहितको आर्थिक समृद्धि प्राप्ति दिशामा महत्त्वपूर्ण प्रस्तावना बिन्दुको रूपमा कार्य प्रारम्भ हुने विश्वास लिएको छु। उपरोक्त नीति तथा कार्यक्रम अनुसारको बजेट निर्माणमा सम्पूर्ण जनप्रतिनिधि, विषयगत समितिहरू, पालिकावासीहरू एवं सरकारवाला सबैमा पक्षहरूबाट सहयोग, सल्लाह, सुझाव एवं सृजनात्मक आलोचना र पृष्ठपोषण प्राप्त हुने विश्वास लिएको छु। अन्त्यमा गाउँपालिकाको विकासमा अमूल्य सहयोग गर्नुहुने राजनीतिक दल, विषयगत शाखाहरू, गैर सरकारी सामुदायिक सङ्घ संस्था, उद्यमी, समाजसेवी, शिक्षक, बुद्धिजीवी, सञ्चारकर्मी, सामुदायिक क्षेत्र कर्मचारीहरूको उच्च स्तरीय समन्वय, सहकार्य र सहभागिता प्रति हार्दिक आभार प्रकट व्यक्त गर्दछु। अब आदरणीय साथीहरू, अब यो वर्षको नियमित र बजेटको हरिहरपुर गढीमा चाहिँ सङ्घ सरकार र प्रदेश सरकारबाट आएको यहाँहरूलाई म सबै त भन्न सक्दिनँ। प्रदेशबाट हामीलाई 25 करोड बराबरको चाहिँ रकम आएको छ। त्यसै गरी सङ्घ सरकारको नियमित र बाटो भौतिक निर्माणको लागि 47 करोड रकम आएको छ। र त्यति मात्रै होइन, समृद्धि हरिहरपुर गढीलाई वडाहरूलाई समृद्धि गर्नको लागि हामीले विभिन्न शीर्षकका बजेटहरू कटौती गर्दै वडामा हामीले 1 करोडसम्म लैजाने निर्णय गरेको छ। त्यही भएर यहाँहरूप्रति यो जानकारी गर्दै आजको यो नीति तथा कार्यक्रम यही घोषणा भएको छ।